पहिलो पटक अन्तर्राष्ट्रिय अदालतले ग्रेटर नेपाल सम्बन्धी कुरा उठायो। ग्रेटर नेपाल सम्बन्धी कुरा उठेपछि भारतमा हलचल मचियो। कालापानी लिपुलेखले लिम्प्याथुरा छिटै फिर्ता हुने। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, 6 राष्ट्रप्रेमी नेपालीले सुन्नुपर्ने हेर्नुपर्ने भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। ग्रेटर नेपालको विषयमा अन्तर्राष्ट्रिय अदालतले पहिलोचोटि मुख खोलेको छ। यो अत्यन्त खुसीको खबर हो। भिडियो अन्तिमसम्म हेरेर तपाईँले ग्रेटर नेपाल फिर्ता गर्ने अभियानमा तपाईँ पनि जुट्न चाहनुहुन्छ भने यस लेखेर जतिसक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल बेलायत बीच सुखौली सन्धि भएको 200 वर्ष पुगिसकेको छ। 200 वर्ष अघि नेपाली शेर तत्कालीन अङ्ग्रेजका सामु झुकेर नेपालको बेची महाकाली पारीको जमिन गुमाउनु परेको थियो। तर सन् 1947 बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको दशौँ भइसकेको छ। तर यो बहसलाई बलियो ढङ्गले राष्ट्रिय राजनीतिमा उठ्न सकेको छैन। सुखौली सन्धिबाट गुमेको भूमि फिर्ता हुनुपर्ने एकमात्र नारा लिएर अभियानमा लागेका फरिद र नेपाल भन्छन्, चिनले हङकङ फिर्ता गर्न मिल्ने, भारतले गोवा फिर्ता लिन मिल्ने, हामीले किन नमिल्ने? उनले एकपटक सत्तामा रहेका नेपाली राजनीतिक दलहरूले सुगौली सन्धिबाट घुमेको भूमि फिर्ता हुनुपर्ने मागलाई हिम्मतका साथ राख्नुपर्ने बताएका छन्। ग्रेटर नेपालको परिकल्पना गरेका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालसँग नेपालको राष्ट्रियता आन्दोलन र ग्रेटर नेपालको सम्भाव्यता बारेमा गरिएको कुराकानीलाई अन्तर्राष्ट्रिय अदालतले मान्यता दिएको छ। नेपालको राष्ट्रिय र कमजोर भई नेपाल पनि गुम्न लागेको परिस्थिति तपाईँ नेपाल राष्ट्र ग्रेटर नेपाल भनिरहेको छ भन्ने कुरामा हामीले नभएको चिज हुनु पर्यो भनेर लागेका छैनौँ। हामीबाट गुमेको भूमि फिर्ता हुने सक्ने प्रावधान नै भएर ग्रेटर नेपालको अभियान चलाएका हौँ। सन्धिमा गुमेको नेपाल पाउन सकिने आधार यस्ता रहेका छन्। सुगौली सन्धिमै त्यहाँ यस्तो बिन्दु छैन, तर सुगौली सन्धिमा नेपालले छोड्नुपर्ने जमिन सदाका निम्ति छोड्नुपर्ने भन्ने थियो। तर सन् 1816 मार्च 4 नेपालको सुगौली सन्धिमा हस्ताक्षर गरेको 1 वर्ष नपुग्दै 1816 डिसेम्बर 8 बेलायतहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्न प्रस्ताव गरे। नेपालका राजाले 1818 डिसेम्बर 11 त्यो प्रस्तावलाई स्वीकार गरे। सुगौली सन्धि सदाका लागि नभएको रहेछ भन्ने 1 वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि पुष्टि भएको छ। 1875 भारतको लखनऊमा भएको सिपाही विद्रोह दबनाउको निमित्त जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसहरूले 1816 हामीलाई एउटा सन्धि गर्दै राप्तीदेखि कालीसम्मको तराई फिर्ता गरेको इतिहास साँची नै छ। सैनिक विद्रोह दबाउन बेलायतलाई सहयोग गरेपछि नेपालले त्यति बेला नै केही भूभाग पायो। अब पनि नेपाललाई बेलायतलाई यस्तो गुण लगाउने हामीसँग के छ र घुमेको भूमि फिर्ता हामीले लिन कस्तो नीति लिनुपर्छ? नेपालले कालापानी क्षेत्र भारतको तर्फबाट लिने बलियो आधार भने भेटाइसकेको छ। यसका लागि नेपालभित्रै राजनीतिक पार्टीहरूबीच सहमति हुनु पर्यो, सांसदमा यो कुरा उठाउनु पर्यो, राष्ट्रियताको बहसमा विषय हुनु पर्यो। जनस्तरबाट लाखौँ मानिसहरूले यो कुरा उठाइरहेका छन् भने सरकार र सदनमा पनि बहस हुनु पर्यो। प्रमुख एजेन्डा यसमै रहेको बताउनु भएको छ। तर बहस हुनुपर्ने ठाउँमा बहस हुन सकेको छैन। राष्ट्रियताको चर्चा कुरा गर्न सत्ता सीन दलहरूले आफ्नै पार्टीभित्र बहस चलाउनु पर्यो, सरकारमा छलफल चलाउनु पर्यो, सदनमा छलफल चलाउनु पर्यो। यो विषय र बहसबाट कोही पनि भाग्नु भएन। यो बहस गरेपछि भारत रिसाउँछ कि भन्ने सोच्नु भएन। तर दुर्भाग्य नेपालको नेतृत्व भारतको आडमा अडिएकाले भारतको गुलामी नै भएको जस्तरी भारत रिसाउँछ कि भन्ने नेपाललाई ठुलो चिन्ता भएको विज्ञहरू बताउँछन्। तपाईँहरूकै सत्तामा नआउने सत्ता दल नेताहरूले ग्रेटर नेपालको एजेन्डा उठाउन नसक्ने भएपछि किन चलाउनु पर्यो भन्ने अभियानमा प्रश्न उठेको छ। आम नेपाली जनता राष्ट्रियताका लागि आफ्नो गुमेको भूमि फिर्ता लिनका लागि जस्तोसुकै लडाईँ लड्न पनि तयार छन्। भाला खुकुरी तरबार लिएर जस्तोसुकै युद्ध गर्न पनि तयार छन्। तर राज्य चलाउने दलहरू भारतीय पक्षीय भएर एजेन्डाको प्राथमिकता पाउन सकेका छैनन्। भारतको गुलाम बनेर बस्न चाहन्छन्। हाम्रो मोर्चाको तर्फबाट पटक पटक पूर्व सभामुख सुभाष
चन्द्र नेमाङलाई ज्ञापन पत्र बुझायौँ। 601 सांसदहरूको बीचमा सुघोली सन्धिमा घुमेको भूमि फिर्ता लिने विषयमा छलफल हुनु पर्यो भनेर हामीले धेरै पटक आवाज उठायौँ। फणीन्द्र नेपालले यस्तो बताउनु भयो, तर उहाँहरूको छलफल गर्न डराउनुहुन्छ, उहाँहरूको हिम्मत गर्नु भएन कि उहाँहरू यसकारणले सक्दैनौँ भन्नु पर्यो। हामी नै अगाडि बढ्छौँ, नेपाली जनता अगाडि बढ्छौँ, अन्तर्राष्ट्रिय अदालतले बोलिदिएका कुरालाई हामी साक्षी भनेर प्रमाण गर्छौँ भनेर उहाँले जिकिर गर्नुभएको छ। चिनले हङकङ फिर्ता पाउन मिल्ने, गोवा चाहिँ भारतले फिर्ता लिन मिल्ने, मकाउ पनि चिनले फिर्ता लिन सक्ने, हामीले चाहिँ फिर्ता लिन नपाउने भन्ने कुनै आधार हुँदैन। जापानले पनि रुसको अधीनमा भएको भूमि फिर्ता मागेको मागै छ। इन्डोनेसियाको उपनिवेशका रूपमा रहेको टिमोर स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू छन् जसका कारण नेपालले ग्रेटर नेपाल फिर्ता नपाउने भन्ने कुनै आधार छैन। ग्रेटर नेपाल फिर्ता पाइन्छ, यसकारण अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वका थुप्रै उदाहरण छन्। तर हाम्रो देशमा चाहिँ जसले माग्नुपर्ने हो उसले मागिरहेको छैन। नेपाली उखानमा जातोलाई भन्दा हातोलाई खसखस भने जस्तो उखान भइरहेको छ। सुघौली सन्धिमा मोर्चाको तर्फबाट पटक पटक सुभाष चन्द्र नेमाङलाई पत्र पठाइए पनि सुभाष चन्द्र नेमाङ मोर्चाको तर्फबाट सभामुख भइरहँदा कुनै पनि एजेन्डालाई अगाडि बढाउन सक्नु भएन। नेपालको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा अहिले पनि लागि परिरहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल ग्रेटर नेपाल फिर्ता गर्नुपर्छ भन्ने अभियानमा जुटिरहनु भएको छ। अन्तर्राष्ट्रिय अदालतसम्म कुरो पुर्याउनु भएको छ। आशा छ अन्तर्राष्ट्रिय अदालतले पक्कै पनि नेपालको लागि फैसला गर्नेछ। बेलायत उपनिवेशमा रहेका नेपाली भूभागहरू छिटोभन्दा छिटो फिर्ता पाउनु पाइनेछ। पश्चिममा कालापानी रिपुलेक लिम्पिया थुरा क्षेत्र घुमेको छ, त्यो अवश्य पनि फिर्ता पाइनेछ। चिनले हङकङ फिर्ता लियो, गोवा भारतले फिर्ता लियो, नेपालले कालापानी, पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग, दसगजा लगायतका विभिन्न भूभाग नेपालले फिर्ता पाउनुपर्छ। नेपालका जति पनि भूभाग घुमेका छन् नेपाली राष्ट्रिय जनताका लागि आफ्नो घुमेको भूभाग फिर्ता लिनका लागि जस्तो सुकै लडाइँ पनि लड्न तयार छन् भने चाहिँ हामीहरू सर्लङ्ग हुनुपर्छ। राष्ट्रियताका लागि आफ्नो ज्यान पनि बलिदान दिन आफू पछि पर्नु हुँदैन। राष्ट्रियताका निमित्त सरकारले बहस चलाउनु पर्ने कुरामा भारतको गुलाम बनेर बसिरहेको छ। राष्ट्रियताका एजेन्डाहरू अन्तर्राष्ट्रिय अदालतसम्मले पनि घचघचाइरहँदा नेपाल सरकार मौन बसिरहेको छ। भारतको दमन अत्याचार विरुद्ध सहिरहेको छ। जनस्तरबाट लाखौँ मानिसहरू सडकमा उत्रिरहँदा पनि सरकार र सदन भने चुप नै बसिरहेको छ। आज अन्तर्राष्ट्रिय अदालतले भ्युझाएको छ नेपाल सरकारलाई। अन्तर्राष्ट्रिय अदालतले ग्रेटर नेपाल नेपालकै हो, त्यो फिर्ता पाउनुपर्छ, भारतको दमन अत्याचार सहेर बस्नु हुँदैन भन्ने खालका कुराहरू ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालसँगले नेपाल बहसमा कुरा गर्नुभएको छ। नेपालको एजेन्डालाई जुनसुकै तर्फबाट पनि राष्ट्रियताको एकीकरणको अभियानमा अगाडि बढाउनुपर्छ भन्ने खालका कुराहरू ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठाएको छ। दर्शकबिन्दु, आजको यो महत्त्वपूर्ण विषयवस्तु, महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर बस्नुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि ग्रेटर नेपाल राष्ट्र सम्बन्धी, विश्व सम्बन्धी, सीमा सम्बन्धी सम्पूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने मेरो पखरा टिभीलाई सब्सक्राइब गरी नछिकेको बेल आइकन तपाईँ हामीसँग जोडिनु होला। पल पलको बाँकी पल तपाईँसँग हामी बिताउनेछौँ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।